आज यहाँले निर्दलीय रूपमा नामाङ्कन पत्र भर्नुभएको छ तकदाट इस्टाब्लिसमेन्टबाट है किन यो आइपऱ्यो तपाईँको यो चुनाव लड्ने बाध्यता हो या रहर हो म योगेश मुक्सु राई तकदा टिस्टाबली क्षेत्रीय समितिबाट आज स्वतन्त्र उम्मेदवारको रूपमा आफ्नो नामाङ्कन दर्ता गराइसके पश्चात म यहाँहरू समक्ष यो सानो एउटा जानकारी पनि गराउन चाहन्छु किनभने तकदा टिस्टा भेली क्षेत्रमा हाम्रो अन्य पक्षले पनि भोटबाट उठ्दैछ सबैले योभन्दा अगाडि पनि सबैले भोटहरू भोटमा उठेको भोट जितेको त्यहाँनिर विकासको कामहरू पनि थोरै भए तापनि गरिएको छ तर त्यहाँको जनमानसमा एउटा के गुनासो छ भनेदेखिलाई तकदा टिस्टा भेली क्षेत्रमा एउटा साहित्यमा सङ्गीतमा अनि त्यो शिक्षा क्षेत्रमा गरिनुपर्ने कतिवटा विकासहरूलाई चाहिँ एकदमै अनदेखा गरिएको छ हगि अनि त्यो अनदेखा गरिएको छ अनि विकास भन्ने कुरो पनि यस्तो छ तकदा टिस्टा भेलीको क्षेत्रफललाई हेरेर कुन प्रकारको विकास त्यहाँनिर ल्याउनुपर्ने कुन प्रकारको विकासहरू गरिनुपर्ने त्यो विकासलाई मध्यनजर राखिएको छैन जुन विकास माथिबाट थोपिएको विकासहरू उब्रिएर दिएको चिजहरू मात्रै त्यहाँनिर हामीलाई बाँड्ने कामहरू भइरहेको छ तर हाम्रो त्यहाँनिरको मूलभूत समस्यालाई हेरेर कुन चाहिँ आवश्यक छ त्यो आवश्यक विषयहरूलाई लिएर चाहिँ योपालि त्यो विषयहरूलाई उठान गर्नको निमित्त अनि केन्द्र सरकार होस् या राज्य सरकारसँग होस् उहाँहरूसँग परेर उहाँहरूलाई झिझाएर हुन्छ कि रुझाएर हुन्छ कि उहाँहरूसँग बाजेर हुन्छ त्यो कुराहरूलाई लिनुको लागि नै आज मैले यो तकदा टिस्टाभेली क्षेत्रीय समष्टिबाट एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारिता गरेको छु उम्मेदवारिता गर्ने थुप्रै छ तकदा टिस्टाभेली समष्टिमा तर एउटा स्वच्छ रूपमा कुनै झन्डाको मैले आड नलिई कुनै एउटा पार्टीको नाम नलिई एउटा स्वच्छ रूपमा स्वच्छ व्यक्तिहरूलाई लिएर गरेकोले गर्दाखेरि मलाई एकदमै थुप्रो आशा पनि लाग्यो जस्तै समष्टिभित्र राजनैतिक दलहरूका उम्मेदवारहरू छन् है हाम्रो पार्टी अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो उम्मेदवार खडा गरेका छन् राजनीतिक दलहरूसँग तपाईँको एउटा निर्दलीय उम्मेदवारको भिडन्त हुँदैछ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ यसलाई म भिडन्त चाहिँ भन्नु सक्दिनँ किनभने यो जनताको माग हो हेर्नुहोस् भाइ उहाँहरू पनि उठिरहेको छ उहाँलाई पनि म दोष दिँदिनँ उहाँलाई एउटा माथि पार्टी हाइकमान्डबाट जुन निर्देश भएर उहाँहरू उठ्नु भएको छ उहाँको आफ्नो स्वच्छ विचार हो अनि अन्य इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि जति उठ्नु भएको छ उहाँहरूको पनि आफ्नो विचारधारा हो तर जनताले योपालि जसलाई रुचाउँछ जनताले जसलाई चाहेको छ यो जनताको हामीले मन त भित्रबाट पढ्न सकेको छैनौँ किनभने हिजो अस्तिको मात्रै पनि इलेक्सनमा जनताले भोटमा उठ्ने नेताहरूलाई तिन्छित पारिदिएको सबैले प्रष्ट देखिरहेको छ त्यसले गर्दाखेरि यसपालि पनि जति पनि हाम्रो साइलेन्ट भोटरहरू छ अनि सचेत भोटरहरू छ उहाँले कुनै न कुनै निर्णयमा जाने नै छ भन्ने मलाई लागेको छ योपालि पनि जस्तै तपाईँ सामाजिक संस्थाहरूसँग आबद्ध हजुर र अहिले समष्टिमा कता कता हल्ला चल्दैछ कि योगेश मुक्सु राई चाहिँ सामाजिक संस्थामा म संलग्न एउटामा मात्र छुइनँ म नभएको पनि 17-18 सामाजिक संस्थासँग म संलग्न छु अनि फेरि सामाजिक संस्थाले पनि यो कुरा मैले अहिलेसम्म सामाजिक संस्थाबाट उठ्ने अनि सामाजिक संस्थाको नामहरूलाई मैले युज गर्ने काम कहीँ पनि गरेको छुइनँ गर्दिनँ पनि भविष्यमा पनि गर्ने छुइनँ अनि सामाजिक संस्थाहरूले पनि बुझिदिनुपर्छ तपाईँले पनि भोट लाउनु नै हुन्छ हगि तर इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेको चाहिँ फेरि सामाजिक संस्था नै हो सामाजिक व्यक्ति नै हो ऊ पनि एउटा नन पोलिटिकल मेरो पार्टीको नाम छैन झन्डा छैन त्यसले गर्दाखेरि नै भारतको संविधानलाई हामीले पल्टाएर हेऱ्यो भने पनि त्यो व्यक्तिलाई तपाईँले पोलिटिकल रूपमा हेर्नु सकिँदैन स्वतन्त्र उम्मेदवारलाई चाहिँ जितमाथि त मैले एकदमै आशा गरेको छु किनभने अब भोटमा उठेपछि जित्नु नै पर्छ भन्ने एउटा उद्देश्य लिएर उठिन्छ त्यसले गर्दाखेरि म जितमाथि भन्दा पनि विशेष चाहिँ मैले दिनु खोजेको हाम्रो भेकलाई हाम्रो जति पनि जनप्रतिनिधिहरू छ अनि जति पनि भोटरहरू छ गाउँ बस्तीमा थिचोमिचो भएर बसेको हिपिएर बसेकोहरू उनीहरू चाहिँ अब अगाडि आउनुपर्छ सचेत हुनुपर्छ तपाईँको माग तपाईँको सहुलियतले चाहिँ ठाउँ ठिक ठाउँमा गएर ठिक सहुलियत पाउनुपर्छ भन्ने मेरो एउटा विश्वास छ त्यसले गर्दा सम्पूर्ण म जनता जनार्दनलाई नै योपालि राम्रो भोटर हेरेर राम्रो मान्छे हेरेर तपाईँले भोट दिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु धन्यवाद